जारी गर शिक्षा ऐन जारी गर साथीहरु कता हो सिधु कामे यता हो साथीहरु कता हो सिधु कामे यता हो सिधु कामे यता हो नेपाल विकास जिन्दाबाद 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 नेपाल विकास जिन्दाबाद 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 हाम्रो पुराको जिन्दाबाद शैक्षिक माफिया होशियार शैक्षिक माफिया होशियार विगतका सम्झौता कार्यान्वयन विगतका सम्झौता कार्यान्वयन भाइ हानु मलाई भन्थ्यो शिक्षक एकता जिन्दाबाद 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 नेपाल शिक्षक महासंघ जिन्दाबाद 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 नेपाल शिक्षक महासंघ जिन्दाबाद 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 हाम्रो माग पूरा गर हाम्रो माग पूरा गर जिन्दाबाद जिन्दाबाद शिक्षक एकता जिन्दाबाद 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 हाम्रो माग पूरा हाम्रो माग पूरा गर हाम्रो माग पूरा गर शिक्षा ऐन जारी गर शिक्षा ऐन जारी हाम्रो माग पूरा गर हाम्रो माग पूरा गर शिक्षा ऐन जारी गर शिक्षा ऐन जारी गर शिक्षक महासंघ जिंदाबाद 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 शिक्षक कर्मचारी एक शिक्षक एकता जिंदाबाद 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 शिक्षक एकता जिंदाबाद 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 शिक्षा ऐन जारी गर शिक्षा ऐन पूरा गर हाम्रो माग पूरा गर शिक्षा ऐन जारी गर हाम्रो माग
अहिले काठमाडौँमा यो शिक्षकहरूको चलिरहेको आन्दोलन अहिले माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको दृश्य यहाँहरूलाई देखाइरहेको छु। यहाँहरूलाई अहिले बबरमल र माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको यो शिक्षकहरूको आन्दोलनको यो जुलुस हो। शिक्षा है नारीगर, शिक्षा है नारीगर, हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर, शिक्षा है नारीगर। विगतका सम्झौता शिक्षक महासंघ जिंदाबाद, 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 शिक्षक महासंघ जिंदाबाद, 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 अघि बढ्न तयार छौं, साथ दिन तयार छौं, शिक्षक कर्मचारी एकता जिंदाबाद, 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 पूरा गर, हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर, विगतका सम्झौता लागू गर, लागू गर, लागू गर, पहिलो सरकार कान खोल, कान खोल, कान खोल, पहिलो सरकार कान खोल, कान खोल, कान खोल, हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर, हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर, अघि बढ, साथ दिन तयार छौं, अघि बढ,
शिक्षकलाई अपना पाइँदैन शिक्षकलाई अपना पाइँदैन सुन्दैन तपाईँले फेरि अर्को गाडी माइक थप्छौँ हामी यदि सुन्दैन भने अर्को गाडी थप्छौँ माइकलाई हाम्रो आन्दोलन जारी छ शिक्षा कर्मचारी जिन्दाबाद शिक्षा कर्मचारी जिन्दाबाद हाम्रो आन्दोलन जारी छ जिन्दाबाद
होशियार होशियार नालायक सरकार होशियार नालायक सरकार होशियार जिंदाबाद जिंदाबाद को बाकी है नया सिस्टम लागू कर शिक्षक जिंदाबाद शिक्षक कर्मचारी एकता जिंदाबाद शिक्षक कर्मचारी हेर्न पाइँदैन शिक्षक कर्मचारी हेर्न पाइँदैन नालायक सरकार नालायक सरकार पाइँदैन शिक्षण जारी शिक्षक कर्मचारीलाई हेर्न पाइँदैन सबसे ढंगले अरू के छ अध्यक्ष सर आरामै छन् हिजो सर झुल्नुको चाहिँ आउँछन् त फेरि भिडमा हरा हाम्रो आन्दोलन दिनको आन्दोलन हाम्रो आन्दोलन शिक्षा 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 हाम्रो नेपाल शिक्षक महासंघ शिक्षक कर्मचारी एकता शिक्षक कर्मचारी एकता हाम्रो माग हाम्रो माग हाम्रो माग शिक्षा शिक्षा हाम्रो आन्दोलन हाम्रो आन्दोलन देवघाट तीर्थ स्थलबाट आएका हौँ देवघाट नयाँ
अग्रगामी शिक्षा ऐन जारी गर भन्ने हो नेपाल सरकारलाई विगतका सम्झौतालाई कार्यान्वयन गर्नका लागि सरकार पटक पटक सहमति गर्यो। सहमतिलाई अहिले पनि त्यसका लागि तपाईँहरूको हेरमा के छ त्यसको कुराहरू देशभरिका शिक्षक काठमाडौँ आएका छौँ। सबलीकरण गर, विद्यालय शिक्षा निःशुल्क गर, विद्यालय शिक्षा निःशुल्क गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद। आज मिल्नुपर्छ है। माया पानीको बात विद्यालय सम्झको दिनको रात आन्दोलन विद्यालय सम्झको दिनको रात आन्दोलन पेसाको जानानी सुनौ मुताकै कुरा नमानी माया पानको पात विद्यालय सम्झन्छु दिनको रात आन्दोलन पेसाको जानानी सुनौ मुताकै कुरा नमानी माया पानको पात नेपाल
नेपाली शिक्षक के भन्छ शिक्षा ऐनले भन्छ नेपाली शिक्षक शिक्षक कर्मचारी एकता जिन्दाबाद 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 कर्मचारी एकता जिन्दाबाद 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 शिक्षक कर्मचारी जिन्दाबाद जिन्दाबाद शिक्षा ऐनले भन्छ शिक्षा ऐनले भन्छ नेपाली शिक्षक के भन्छ शिक्षा ऐनले भन्छ नेपाली शिक्षक के भन्छ शिक्षा ऐनले भन्छ नेपाली शिक्षक के भन्छ शिक्षा ऐनले भन्छ पुरानो शिक्षा ऐन खारेज खारेज गर खारेज गर खारेज गर खारेज गर खारेज गर खारेज गर जारी गर जारी खारेज गर खारेज गर शिक्षा ऐन जारी कर जारी गर जारी गर शिक्षा ऐन खारेज कर खारेज गर खारेज गर हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ विगतमा भएका सम्झौता कार्यान्वयन गर कार्यान्वयन गर कार्यान्वयन गर विगतमा भएका सम्झौता कार्यान्वयन गर कार्यान्वयन गर कार्यान्वयन गर शिक्षा ऐन जारी कर जारी गर अध्यादेशतर्फ शिक्षा ऐन जारी कर जारी गर जारी गर अध्यादेशतर्फ शिक्षा ऐन जारी कर जारी गर पञ्चायतकालीन शिक्षा ऐन खारेज कर खारेज गर खारेज ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर ऐन जारी गर ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर ऐन जारी गर ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर ऐन जारी गर ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर ऐन जारी गर ऐन जारी गर सम्झौतालाई लागू गर ऐन जारी गर जाँदैन